कोसिस गरौँ के छ हैन। अब लेसन यो एमसीक्यू स्टार्ट गर्नु अगाडि चाहिँ मैले तपाईहरुलाई नै सोधे हो, ट्रायंगलको साइड्स कतिवटा हुन्छ? कसैले भन्न सक्नुहुन्छ? ट्रायंगलको नम्बर अफ साइड्स कतिवटा हुन्छ? 3 हो 3। क्वाड्रिलेटरल पछि के अरे ट्रायंगल पछि के आउँछ? क्वाड्रिलेटरल आउँछ। क्वाड्रिलेटरलको साइड कति हो? क्वाड्रिलेटरलको साइड 4 हो है। यो चाहिँ हामीले यादै गर्नुपर्छ। ट्रायंगल पछि क्वाड्रिलेटरल, क्वाड्रिलेटरल पछि के आउँछ त मेरो? पेन्टागन आउँछ। पेन्टागन भनेको नम्बर अफ साइड्स 5 हुन्छ। त्यसैगरी के आउँछ? 5 हेक्सागन आउँछ। हेक्सागन भनेको कति साइड्स त हो त? 6 साइड हो। 6 त्यसैगरी हेप्टागन आउँछ हो। त्यसपछि नोनागन, त्यसपछि के आउँछ? ओक्टागन आउँछ हो। 7 अक्टागन हो। त्यसपछि नोनागन, त्यसपछि के आउँछ? डेकागन आउँछ हो। 7 8 9 10 यो पनि याद राखिराखौँ हो। यो बेसिक कुरा पनि सोध्न सक्छ तपाईलाई, त्यही भएर यो कुरा पनि याद राखिराखौँ। यसैको बेसमा भएर एउटा एमसीक्यूज गरौँ है। एउटा क्वेसन दिएको छ, इभ्यालुएट द लेन्थ अफ साइड अफ रेगुलर hexagon if its perimeter is given as 48 सेन्टिमिटर। मलाई के सोधेको छ त? इभ्यालुएट द लेन्थ अफ साइड अफ अ रेगुलर हेक्सागन हो। रेगुलर हेक्सागन मेरो एउटा के छ त? एउटा फिगर छ हो, एउटा सेप छ हेक्सागन, जसको नम्बर अफ साइड्स कति हुँदो रहेछ? 6 हुँदो रहेछ हो। 1 2 3 4 5 6 हो। यो मेरो के भयो त? हेक्सागन भयो हो। अनि लेन्थ सोध्या छ हो। रेगुलर हेक्सागनको लेन्थ पत्ता लगाऊ। यदि पेरिमिटर मेरो कति दिइरहेको छ त? 48 सेन्टिमिटर दिइरहेछ। पेरिमिटर कति दिइरहेछ त? 48 सेन्टिमिटर दिइरहेछ। अब कुनै पनि आयो रे हैन, यसमा क्वेसन जे पनि आउन सक्छ। हेक्सागनको ठाउँमा ट्रायंगल आउन सक्यो, क्वाड्रिलेटरल आउन सक्यो, पेन्टागन आउन सक्यो, हेक्सागन आउन सक्यो, हेप्टा, अक्टा, नोना, डेका, जुन पनि आउन सक्यो। यसको लागि पेरिमिटरको फर्मुला छ। पेरिमिटरको फर्मुला छ n इन्टु साइड हो। अनि यो n भनेको चाहिँ नम्बर अफ साइड अफ फिगर जुन पनि हुन सक्यो, ट्रायंगल, क्वाड्रिलेटरल, पेन्टागन जुन पनि हुन सक्यो हो। अब पेरिमिटर मेरो कति दिइरहेछ? 48 सेन्टिमिटर दिइरहेछ। पेरिमिटर अफ रेगुलर हेक्सागन मैले यदि गर्ने हो भने फर्मुला के लेख्न सके मैले? n इन्टु साइड लेख्न सके हो। अनि n भनेको के भयो त? मेरो हेक्सागन छ, त्यही भएर n कति भयो त? 6 भइदियो। 6 इन्टु साइडलाई मैले के माने? a माने। लेट a गरे साइडलाई हो। 48 हो। l नै गरौँ हो, l नै मानेछौँ मैले फिगरमा, त l नै गरौँ हो। 6 इन्टु l इक्वल्स टु 48 भयो। अनि l इक्वल्स टु 48/6 भयो। 6 कति छ? 48 8 छ हो। त्यही भएर लेन्थ अफ द साइड अफ रेगुलर हेक्सागन कति रहेछ त? 8 सेन्टिमिटर रहेछ हो। हामीले कुनै पनि फिगरको लागि फर्मुला पेरिमिटरको के युज गर्नु पर्यो त? पेरिमिटर इक्वल्स टु n इन्टु a हो। यो a भनेको के भयो त? साइड भयो हो। लेन्थ अफ द साइड भयो हो। अनि यो भनेको के भयो त? नम्बर अफ द साइड्स भयो। नम्बर अफ द साइड्स अफ द फिगर ल्याऊ। ल ल यसमा कन्फ्युजन छ त? अब कसैलाई भन्नु त? छ कसैलाई? छैन सर। ल अब त्यसो भए हामी नेक्स्ट क्वेसनमा जाउँ। सबैले यो याद गर्नु पर्यो कुराहरू। फाइन्ड
the volume of a triangular prism whose base area is 256 meter square and height is 6.5 meter हो। अब यसमा के निकाल भनेछ त भोल्युम अफ के त ट्रायंगुलर प्रिजम को निकाल भनेछ जसको बेस एरिया कति दिइराको छ त 256 मिटर स्क्वायर दिइराछ हो अनि हाइट कति दिइराको छ त 6.5 मिटर। ल रूपा भन्नु त हिजो मैले फर्मुला लेखाएको भोल्युम अफ ट्रायंगुलर प्रिजम को फर्मुला के हो? भोल्युम अफ ट्रायंगुलर प्रिजम को फर्मुला के थियो मैले हिजो लेखाएको? कसैले पढ्नु भएको छ भने भन्नु के थियो हिजोको फर्मुला? भोल्युम अफ ट्रायंगुलर प्रिजम को फर्मुला के थियो त? बेस एरिया इन्टु हाइट हो। दुईटै मेरो दिइराको छ, बेस एरिया पनि दिइराछ, मैले हाइट पनि दिइराछ। त्यसैले मैले केही पनि गर्नु परेन, डाइरेक्ट भ्यालु हाल्दिए पुग्छ। 256 इन्टु 6.5 ल भ्यालु निकाल्नु त कति आउँछ? 256 इन्टु 6.5 गरिदिए बेला 1664 मिटर स्क्वायर। हेर्नु त यति आयो सबैको? आयो सर एरिया एरिया बेस होइन र? एरिया अफ बेस भन्नु र बेस एरिया भन्नु एउटै हो नि। एरिया अफ बेस र बेस एरिया भन्नु एउटै हैन त हो। इंग्लिशको शब्द यस्तै हैन त? एरिया अफ बेस र बेस एरिया भन्नु एउटै हैन हो कि हैन रूपा? होला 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 हैन? एन्सर चाहिँ मिलेको छ। कस्तो एन्सर मिलेर भएन। यो मेरो ट्रायंगुलर प्रिजम छ हो। एरिया अफ द बेस भनेको यसैको एरिया हो अनि बेस एरिया भनेको पनि यही भएन त? अनि एउटै भएन त? एरिया अफ बेस र बेस एरिया भने एउटै हैन? यो त हो। एकचोटि फेरि क्वेसन फर्स्टको क्वेसनको रिपिट गरिदिनु न ल, मैले बुझ्दै बुझिनँ। म थिइनँ कि फर्स्ट क्वेसनमा अनि ल यो त हामीलाई थाहा छ ट्रायंगुलरको ट्रायंगल भनेको तीनटा साइड हुन्छ, क्वाड्रिलेटरल भनेको चारवटा साइड हुन्छ, पेन्टागन 5, हेक्सागन 6 यो याद गर्नु हैन? सबै लेखिदिएको छु ट्रायंगलदेखि डेकागनसँग 3 साइडदेखि 10 साइडसम्म लेखिदिएको छु हो। अब त्यसैको बेसमा भएर एउटा क्वेसन सोधा रहेछ, इभ्यालुएट द लेन्थ अफ द साइड अफ रेगुलर हेक्सागन इफ इट्स पेरिमिटर इज गिभन एज 48 सेन्टिमिटर। अब पेरिमिटर अफ जुनै फिगरको सोध्यो भने पेरिमिटरको फर्मुला बन्छ के बन्छ त भन्दाखेरि n इन्टु a बन्छ भनेर भने मैले, ठिक छ? अनि यो a भनेको के भयो त? लेन्थ अफ दिस साइड भयो जुन सोधिरहेछ क्वेसनमा हो। लेन्थ अफ दिस साइड भयो जुन सोधिरहेछ। अनि यो n भनेको जुन फिगर तपाईलाई देखाउँछ त्यसको साइड। अब हेक्सागन भनेको कतिवटा साइड भयो त? 6 वटा साइड भयो हो। पेरिमिटर मेरो कति दिइराको छ त? 48 दिइराछ हो। अनि n भनेको हेक्सागनको साइड कतिवटा भयो त? 6 वटा भयो हो। अनि a भनेको के भयो त? लेन्थ अफ द साइड जुन सोधिरहेको छ। अनि l इक्वल्स टु 48/6 गर्ने हो भने कति आउँछ त? 8 सेन्टिमिटर आउँछ। यही नै मेरो एन्सर भयो। बुझ्नु भयो? जो ल त्यसो भए नेक्स्ट क्वेसनमा जाउँ। Find the surface area of the volleyball of radius 21 cm। ल के को सोधेको छ त? सर्फेस एरिया अफ द भलिबल। भलिबलको सेप मैले हिजो कुन हुन्छ भनेको थिएँ भन्नु त? भलिबलको सेप के हुन्छ? स्पेयर हुन्छ भनेको थिएँ हो। त्यसो भए सर्फेस एरिया के को सोध्यो त? मेरो स्पेयरको सोध्यो हो। रेडियस कति दिइराको छ त? 21 सेन्टिमिटर दिइराछ। सर्फेस एरिया अफ स्पेयरको फर्मुला भन्नु त के हो?
भन्नु 4 त पाई आर स्क्वायर हो 4 पाई आर स्क्वायर भ्यालु हालिदिनु 4 पाई आर भनेको 21 को स्क्वायर ल एन्सर निकाल्नु त कति आउँछ 5541.769 मिटर स्क्वायर आउँछ आयो यति लक्ष्मी र आयशाले बुझ्दै हुनुहुन्छ बुझिहाल्छ सर मैले कसले बोल्नुभयो आइशा ल ठिक छ बुझिराख्नु भएको छ हो फर्मुलाहरूको हिजो मैले लेखाएको थिएँ त्यो भिडियो पठाउँला हजुरलाई त्यो फर्मुला पढ्नु पर्यो फर्मुला पढेपछि ठ्याक्कै भ्यालु हाल्ने एन्सर ठ्याक्कै आउँछ ल आयो यति 5541.769 मिटर स्क्वायर आयो त आयो ल आयो त्यसो भए अर्को क्वेसनमा जाउँ वाट इज द एरिया अफ स्क्वायर whose diagonal is 4 cm हो वाट इज द एरिया अफ द स्क्वायर हुज डायगोनल इज 4 सेन्टिमिटर भनेको छ हिजो मैले एउटा फर्मुला लेखाएको थिएँ हो के लेखाएको थिएँ भन्दाखेरि एरिया अफ स्क्वायर विथ डायगोनलको फर्मुला लेखाएको थिएँ हेर्नु त के छ एरिया अफ स्क्वायर विथ डायगोनलको फर्मुला हेर्नु त सबैले हिजो क्लास अटेन्ड गरेकोले एरिया अफ स्क्वायर विथ डायगोनलको फर्मुला 1/2 इन्टु डी स्क्वायर छ हो एरिया अफ स्क्वायर विथ डायगोनलको फर्मुला के छ त 1/2 इन्टु डी स्क्वायर छ अनि यही डी स्क्वायर के दिएको छ त मेरो डायगोनल इज 4 सेन्टिमिटर भनेको छ के दिएको रहेछ त डायगोनल भनेको 4 सेन्टिमिटर दिएको रहेछ त्यही भ्यालु हालिदिने 1/2 इन्टु 4 को स्क्वायर 4 को स्क्वायर भनेको कति 16 2 8 जा 16 कति रहेछ त एरिया अफ स्क्वायर विथ डायगोनलको एन्सर 8 सेन्टिमिटर स्क्वायर ठिक छ हिजोको फर्मुलाहरू पढ्नु भएन कसैले त्यसो भए मैले त्यही मान्नु पर्यो पढ्नु पर्यो अब ल अर्को क्वेसनमा जाउँ वाट सर एकैछिन तल गरिदिनु न ल अनि अर्को के सोधेको छ भन्दाखेरि वाट आर द एरिया अफ 4 वाल्स एन्ड अ फ्लोर अफ अ रुम भनेर सोधेको छ एरिया अफ 4 वाल्सको फर्मुला लेख्नु है यो याद गर्नु एरिया अफ 4 वाल्सको फर्मुला 2l + b * h हो लेन्थ पनि हुन्छ ब्रेथ पनि हुन्छ हाइट पनि हुन्छ त्यही भएर कति भयो 2 लेन्थ प्लस ब्रेथ इन्टु हाइट त्यसै गरी एरिया अफ फ्लोर आयो भने l * b गरिन्छ हो अनि के सोध्यो त एरिया अफ 4 वाल्स एन्ड अफ फ्लोर अफ अ रुमको के सोध्यो त फर्मुला सोध्यो त्यसो भए के गर्नु पर्यो मैले यो दुईटालाई जोडिदिनु मात्रै पर्यो हो एरिया अफ 4 वाल्स एन्ड फ्लोर अफ अ रुमको फर्मुला के बन्छ त मेरो 2l + b * h + l * b ल यो फर्मुला चाहिँ याद राखिराख है एरिया अफ 4 वाल र एरिया अफ फ्लोर हो त्यसै गरी एरिया अफ सिलिङ पनि कहिलेकाहीँ सोधिदिन सक्छ हो एरिया अफ सिलिङ सोधे पनि त्यसको फर्मुला पनि के हुन्छ त l * b नै हुन्छ हो अब यसैमा सोधिदिन सक्छ एरिया अफ 4 वाल्स फ्लोर
एन्ड सिलिङ अफ अ रुम चाहिँ कति हुन्छ त भनेर सोधिदिन सक्छ हो। एरिया अफ 4 वाल्स भनेको के भयो त 2L + B * H भयो हो। फ्लोर भनेको के भयो त L * B भयो हो। त्यसै गरी फेरि सिलिङ भनेको के भयो त L * B भयो हो। 2L + B * H जस्ताको त्यस्तै L + B र L + B जोड्दा कति हुन्छ त ट्वाइस अफ LB हुन्छ। ल यसमा छ त कसैलाई कन्फ्युजन? नहुनु पर्ने हो, जस्ट फर्मुला मात्रै याद गर्ने हो। एरिया अफ 4 वालको फर्मुला 2L + B * H, एरिया अफ फ्लोरको फर्मुला L * B, सिलिङको L * B। अनि एरिया अफ 4 वाल्स एन्ड फ्लोर सोध्यो भने 2L + B * H + L * B। त्यसै गरी यता सिलिङ पनि दिन सक्यो। सिलिङ र फ्लोरको एउटै फर्मुला हो, के हो त L * B हो। अनि एरिया अफ 4 वाल फ्लोर एन्ड सिलिङ अफ अ रुम सोध्न सक्यो। तिनटैको एरिया राखेर के गरिदिने त जोडिदिने मात्रै। जोडेपछि मेरो एन्सर आउँछ। ल छ त यसमा कन्फ्युजन कसैलाई? छ त छैन? त्यसपछि अर्को आयो क्वेसन मेरो, द एरिया अफ स्क्वायर इज 25x² - 10x + 1। What is its पेरिमिटर भनेछ हो। मेरो अप्सन छ 5x + 1 को होल स्क्वायर, बी मा छ 2 5x + 1, सी मा छ 4 5x - 1, अनि डी मा छ 4 5x + 3। अब हेरौँ हो, एरिया अफ स्क्वायर के दिइरहेछ त मेरो 25x² - 10x + 1 इक्वेसनको फर्ममा दिएको छ एरिया अफ स्क्वायर। हेरौँ है, एरिया अफ स्क्वायर के दिइरहेछ मेरो 25x² - 10x + 1 दिइरहेछ हो। मेरो एरिया अफ स्क्वायरको फर्मुला के हो त L² हो। त्यसो भए यो यसलाई फ्याक्टराइज गरेर एउटै भ्यालु आउँछ है। चेक गरौँ कसरी होला हो। 25x² हो। अब के गर्नु पर्यो त यसलाई फ्याक्टराइज गर्नु पर्यो। पहिला मैले के भनेको थिएँ, यो दुइटालाई के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो। 25 * 1 भनेको 25 भयो हो। अब मल्टिप्लाई गरेर 25 ल्याउनु पर्यो र प्लस साइन दिएको छ भने प्लस गरेर कति ल्याउनु पर्यो त 10 ल्याउनु पर्यो। 25 लाई फ्याक्टराइज गरौँ, 5 5 जा 25 हो। मल्टिप्लाई गर्दा 25 आउँछ र 5 + 5 जोड्दा कति आउँछ त 10 आउँछ। त्यही भएर फ्याक्टराइजेसन भ्यालु कति भयो त मेरो 5 + 5x भइदियो हो। अब जस्ट ब्र्याकेट खोलौँ, 25x² माइनस प्लस माइनस 5x माइनस प्लस माइनस 5x + 1 हो। अब यो दुइटामा कमन के छ हेरौँ, 5x छ हो। 5 5 जा 25, बाँकी रह्यो x हो। 5x मैले बाहिरै लगिसकेँ, बाँकी भयो 1। अब यो दुइटामा केही कमन छैन भनेको कमन के छ त -1 छ हो। माइनस प्लस माइनस, त्यही भएर 5x हो। अब यसलाई प्लस बनाउन के हाल्नु पर्यो त मैले माइनस हाल्नु पर्यो। माइनस माइनस प्लस हो, -1 भयो। कति आयो त 5x - 1 र 5x - 1 नै आयो। कति रहेछ त एरिया 5x - 1 को होल स्क्वायर रहेछ, मतलब L * L नै रहेछ। त्यसो भए यो ठिक छ। त्यसो भए क्वेसनमा के सोधेको छ त मलाई पेरिमिटर सोधेको छ। पेरिमिटर अफ स्क्वायरको फर्मुला मलाई थाहा छ, के हो त 4L हो। अब यताबाट मैले एउटा L निल्यो भने कति आउँछ त 5x - 1 आउँछ हो। त्यसो भए मेरो पेरिमिटर के रहेछ त 4 5x - 1 रहेछ, मतलब अप्सन सी रहेछ। यसमा कन्फ्युजन छ त कसैलाई? A cone and a hemisphere have
इक्वल बेसिस एन्ड इक्वल भोल्युम्स हो, देन द रेसियो अफ देयर हाइट्स, रेसियो अफ देयर हाइट्स चाहिँ कति हुन्छ भनेको छ हो, इज अप्सन ए मा छ 1:2, बी मा छ 2:1, सी मा छ 2:3, डी मा छ 3:4। ल अब हेरौँ है, एउटा मेरो के दिइरहेछ, कोण दिइरहेछ हो, अर्को मेरो के दिइरहेछ त हेमिस्फियर दिइरहेछ, जसको चाहिँ इक्वल बेस छ हो। कोण हेर्ने हो भने मुनि के छ त सर्कल छ हो, अनि हेमिस्फियरको पनि बेस हेर्ने हो भने के छ त सर्कल नै हुन्छ हो। दुवैको के छ त रेडियस छ, दुवैको रेडियस छ हो। अनि हेमिस्फियरको एउटा के हुन्छ भन्दाखेरि यदि यो रेडियस हो भने यसको हाइट पनि के हुन्छ त, यसको हाइट पनि के हुन्छ त रेडियससँग बराबर हुन्छ हो। हेमिस्फियरको यो नोट चाहिँ लेखिराखौँ, हेमिस्फियरको हाइट र रेडियस एउटै हुन्छ भनेर लेखिराखौँ नोटमा हो। जति रेडियस हुन्छ हेमिस्फियरको त्यति नै के हुन्छ त हाइट पनि हुन्छ हेमिस्फियरको भनेर लेखिराखौँ हो। त्यसपछि भनेछ ह्याभ इक्वल भोल्युम्स, कोण र हेमिस्फियरको भोल्युम चाहिँ के रहेछ त बराबर रहेछ। त्यसो भए तिनीहरूको हाइट्सको के निकाल त रेसियो निकाल भनिदियो। मसँग भोल्युम अफ कोणको फर्मुला के छ, भोल्युम अफ कोणको फर्मुला भन्नु त के हो, 1/3 पाई स्क्वायर हो 1/3 पाई आर स्क्वायर एच। अनि भोल्युम अफ हेमिस्फियरको फर्मुला 2/3 पाई आर क्यूब होइन हो 2/3 पाई आर क्यूब हो। अब इक्वल टू छ भने यो 3 काट्न पाएँ मैले, यो पाई पाई काट्न पाएँ हो, यो आर स्क्वायर दुइटै काट्न पाएँ, यसबाट एउटा काट्न पाएँ हो। कति भयो त एच इक्वल्स टु 2r भइदियो हो। अनि यसलाई मैले कसरी लेख्न सक्छु त, एच यो मुनि के आइदियो आर आइदियो हो, इक्वल्स टु 2 आइदियो हो। अनि यो मेरो के को हाइट भयो त कोणको हाइट भयो हो। अनि यो के भइदियो त रेडियस के को त हेमिस्फियरको रेडियस हो। अनि रेडियस अफ द हेमिस्फियर के भनेको थिएँ त हाइट, रेडियस अफ हेमिस्फियर र हाइट के हुन्छ त बराबर हुन्छ हो। यसको मुनि केही छैन मतलब के छ त 1 छ हो। हाइट अफ कोण डिभाइड बाई हाइट अफ हेमिस्फियर गर्ने हो भने कति आउँछ त 2/1। 2/1 भनेकै के हो त रेसियोको फर्ममा 2:1 हो। त्यही भएर कुन राइट रहेछ त अप्सन 2:1। ल यसमा कन्फ्युजन छ त कसैलाई भन्नुहोस्, छ त छैन। ल अगाडि बढौँ। छैन सर। ल if the diameter of a semicircular protector is 14 cm, then its perimeter is हो। अब यो मेरो फर इक्जाम्पल हेरौँ है, यो मेरो सर्कल छ भने मैले यसलाई आधी भागमा काट्ने हो भने मेरो कस्तो सेप आउँछ, यति सेप आउँछ। यसलाई के भनिन्छ सेमी सर्कल भनिन्छ हो। फेरि यसलाई मैले काट्दिने हो भने बाँकी कति हुन्छ त यति हुन्छ। यो सेपको नाम के होला भन्नु त कसैले, यो फुल सर्कल भयो हो, यो सेमी सर्कल भयो हो। यसलाई यो सेपलाई के भन्छ होला कसैले भन्न सक्नुहुन्छ, आइसा लक्ष्मी कसैले भन्न सक्नुहुन्छ।
I don't know, sir. रूपा भन्न सक्नुहुन्छ? ल यसलाई के भनिन्छ त? क्वार्टर नहीं भनिन्छ। क्वार्टर सर्कल भनिन्छ हो। यसको एरियाको फर्मुला के हो त? पाई आर स्क्वायर हो। अब सर्कललाई काट्दिने, आधीमा काट्दिने हो भने कति हुन्छ त यसको एरिया? पाई आर स्क्वायर बाई 2 हुन्छ हो। अब यसलाई 4 भागमा काट्दिएको छ भने यसको कति हुन गयो त? पाई आर स्क्वायर बाई 4 हुन गयो हो। यसलाई 2 भागमा काट्दियो, त्यही भएर कति भयो? 2 भयो। यसलाई 4 भागमा काट्दियो, त्यही भएर 4 भयो हो। त्यसै गरी पेरिमिटरको पनि निकाल्ने कति कति आउँछ त? तिनटैको निकालेर लेख्ने कति कति आउन सक्छ त हो। ल अब क्वेसनतिर जाउँ। इफ द डायमिटर अफ अ सेमी सर्कुलर प्रोटेक्टर इज 14 सेन्टिमिटर हो। सबैले प्रोटेक्टर देखेको हुनुपर्छ। प्रोटेक्टरको सेप कस्तो हुन्छ त? सेमी सर्कलको सेपमा हुन्छ हो। जसको डायमिटर कति दिइरहेछ त? डायमिटर कति दिइरहेछ? 14 सेन्टिमिटर दिइरहेछ। त्यसो भए पेरिमिटर पत्ता लगाऊ भन्यो हो। अब डायमिटरलाई रेडियसको फर्ममा लेख्ने हो भने रेडियस भनेको डायमिटरको हाफ हो। 14 डिभाइड बाई 2 भनेको रेडियस कति आयो त मेरो? 7 सेन्टिमिटर आयो हो। पेरिमिटर अफ पुरै सर्कल कति हो त? 2 पाई आर हो। अनि आधी छ भने डिभाइड बाई कति गर्नु पर्यो? 2 गर्नु पर्यो। यो के भइदियो त? सेमी सर्कल भइदियो हो। यो 2 काटे, बाँकी कति भयो त? पाई आर रहेछ मेरो पेरिमिटर अफ के त? सेमी सर्कलको पेरिमिटर रहेछ हो। अब जस्ट भ्याल्यु हालिदिउँ। पाई भनेको कति हो? 22/7 हो। अनि आर भनेको कति निकालेँ त मैले? 7 निकालेँ। 7 काटे, पेरिमिटर कति आयो त मेरो? 22 सेन्टिमिटर आयो। ल कसैलाई कन्फ्युजन छ त यसमा? छ त? छैन होला। अब अर्को क्वेसन लेखौँ हो। अब बाइसाइकल, यो इम्पोर्टेन्ट क्वेसन सोधिरहेको हुन्छ हो। अब बाइसाइकल व्हील मेक्स 5000 revolutions in moving 11 kilometer हो। then the diameter of the wheel is टेक पाई इक्वल्स टु 22/7 भनेर दिइरहेछ हो। अब क्वेसन बुझ्न ट्राई गरौँ। के दिइरहेछ त मेरो? अब बाइसाइकल व्हील, बाइसाइकलको व्हील कस्तो हुन्छ त? सर्कुलर व्हील हुन्छ है। कस्तो हुन्छ? सर्कुलर व्हील हुन्छ। सर्कल बनेन, तपाईँहरू सर्कल बनाउनु है। कस्तो हुन्छ? सर्कुलर व्हील हुन्छ हो। मेक 5000 रिभोल्युसन। अब यो साइकल चाहिँ कति त? यो साइकलको यो साइकलको व्हीलले कति रिभोल्युसन गर्दो रहेछ त? 5000 रिभोल्युसन गर्छ। मतलब 5000 चोटि के रहेछ त? घुम्ने रहेछ हो। कति किलोमिटर जाने बेलासम्म? इन मुभिङ 11 किलोमिटर। 11 किलोमिटर पुग्ने बेलासम्म कति चोटि घुम्दो रहेछ त साइकलको व्हील? साइकलको पहिया कति चोटि घुम्दो रहेछ त? 5000 चोटि घुम्दो रहेछ हो। त्यसो भए डायमिटर अफ द व्हील कति हो? पत्ता लगाऊ रे हो। अब 5000 रिभोल्युसनमा 11 किलोमिटर हिँड्छ भने हो, मैले एकचोटि घुम्दाखेरि एकचोटि घुम्दाखेरिको मैले डिस्टेन्स निकाल्यो भने मलाई पुग्छ हो। अब हेरौँ हो। डिस्टेन्स कभर्ड बाई द व्हील इन 1 रिभोल्युसन हो। अब यसको मतलब के हो भन्दाखेरि यो साइकलको यो जुन व्हील छ, यो व्हील चाहिँ एकचोटि घुम्ने बेला चाहिँ कति डिस्टेन्स कभर गर्छ त हो?
एकचोटि यो साइकलको व्हील घुम्ने बेला चाहिँ कति डिस्टेन्स कभर गर्छ, यही नै भनेको मेरो के हुन्छ त सर्कम्फरेन्स हुन्छ हो। जुन यसबाट भ्यालु आउँछ त्यही नै मेरो के हुन्छ त सर्कम्फरेन्स हुन्छ, किनभने व्हीलले त के गर्छ त बाहिर घुमेको हो, त्यही भएर के भयो सर्कम्फरेन्स भयो, एरिया मेरो त भएन हो। त्यही भएर मेरो यो जुन मैले भ्यालु निकाल्छु त्यो एरिया आउँदैन हो। डिस्टेन्स कभर्ड बाई द व्हील इन 1 रिभोल्युसन गर्ने हो भने कसरी राख्न सकिन्छ त 11 किलोमिटर डिभाइडेड बाई 5000 गर्ने हो भने मेरो के आउँछ त डिस्टेन्स आउँछ कति बेलाको 1 रिभोल्युसन बेलाको हो। अब किलोमिटरलाई मिटरमा कन्भर्ट गर्ने हो भने कतिले मल्टिप्लाई गर्नु पर्यो 1000 ले मल्टिप्लाई गर्नु पर्यो हो, डिभाइड बाई 5000 छ। अब 11 इन्टु 1000 डिभाइड बाई 5000 गर्ने हो भने कति आउँछ मेरो 2.2 मिटर आयो हो। एकचोटि घुम्ने बेला चाहिँ कति डिस्टेन्स कभर गर्ने रहेछ त 2.2 मिटर चाहिँ डिस्टेन्स कभर गर्ने रहेछ। अब यही नै मेरो के भइदियो त सर्कम्फरेन्स अफ द सर्कल भइदियो, सर्कम्फरेन्स अफ द सर्कल नै भइदियो के त 2.2 मिटर भयो हो। अब हामीलाई थाहा छ सर्कम्फरेन्स अफ द सर्कल भनेको 2 पाई आर हो। अब यसबाट आर को भ्यालु निकाल्न सकिन्छ 2.2 डिभाइड बाई 2 पाई गर्दाखेरि कति आउँछ त मेरो 0.35 मिटर आउँछ हो। अब मेरो क्वेसनमा के सोधेको छ डायमिटर सोधेको छ, डायमिटर भनेको के हो त रेडियसको ट्वाइस हो 2 इन्टु 0.35 गर्ने हो भने कति आउँछ 0.7 मिटर आउँछ। अब यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्ने हो भने कति आउँछ त 100 ले मल्टिप्लाई गर्नु पर्यो हो। 0.7 इन्टु 100 सेन्टिमिटरले मल्टिप्लाई गर्ने बेला कति आउँछ त 70 सेन्टिमिटर आउँछ। ल यसमा छ त कन्फ्युजन कसैलाई भन्नु त छ त भनौँ कसैलाई छ कन्फ्युजन? छ कसैलाई? अब अर्को क्वेसन हेरौँ। इफ द बेस of prism is an equilateral triangle of side 6 centimeter, volume and its volume is 81√3 centimeter cube, then its height is ल क्वेसन बुझौँ हो। अब मसँग प्रिजमको के छ त भोल्युम दिइरहेको छ, भोल्युम अफ प्रिजमको मसँग के छ त फर्मुला एरिया अफ बेस इन्टु हाइट छ हो, अथवा बेस एरिया एउटै हो, एरिया अफ बेस इन्टु हाइट छ हो, एरिया अफ बेस इन्टु हाइट छ। यो मेरो हाइट फाइन्ड गर्नुपर्ने छ हो। भोल्युम कति दिइरहेको छ त 81√3 दिइरहेको छ हो। अब एरिया अफ बेस हेरौँ, यो मेरो प्रिजम छ हो, यो मेरो के छ त प्रिजम छ हो। इफ द बेस अफ द प्रिजम इज एन इक्विलेटरल ट्रायंगल भनेको छ। अब यो जुन ट्रायंगल छ हो, अब यो जुन ट्रायंगल छ यो ट्रायंगल मेरो के दिएको रहेछ त इक्विलेटरल ट्रायंगल दिएको रहेछ हो। हिजो मैले एरिया अफ इक्विलेटरल ट्रायंगल के लेखाएको थिएँ त √3a²/4 लेखाएको थिएँ हो हो। अनि मेरो के रहेछ त यो इक्विलेटरल ट्रायंगल रहेछ हो, जसको साइड कति दिइरहेछ त 6 सेन्टिमिटर दिइरहेछ। मतलब ए को भ्यालु कति दिइरहेको छ त 6 सेन्टिमिटर दिइरहेको छ। अब एरिया अफ बेसमा कुन फर्मुला हाल्नु पर्यो त एरिया अफ द इक्विलेटरल ट्रायंगल हाल्नु पर्यो, √3a²/4 हाल्नु पर्यो। अब बेस इन्टु हाइट राख्नु भएन हो। यहाँ के छ त इक्विलेटरल ट्रायंगल दिइरहेछ, त्यही भएर एरिया अफ इक्विलेटरल ट्रायंगल हाल्नु पर्यो। त्यसपछि हाइट छँदैछ मेरो हो 81√3 इक्वल्स टु √3 ए मेरो कति दिइरहेछ त 6 दिइरहेछ, 6²/4 इन्टु हाइट हो। √3 काट्यो, 81 इन्टु यो 4 ले क्रस मल्टिप्लिकेसन गर्यो, डिभाइड बाई 6² गर्यो। ल हाइट कति आयो
भन्नु त कसैले? कति आउँछ? 9 आयो, 9 सेन्टिमिटर आयो। हजुर सर 9 ल बुझियो होइन कुरा? हजुर ल त्यसपछि अर्को क्वेसनमा जाउँ। हो, इफ द surface area of sphere is 36 pi centimeter square, what is its volume? ल गरौँ त सबैले, कति आउन सक्छ त यसको? के दिइरहेछ त मेरो? सर्फेस एरिया अफ द स्पेयर दिइरहेछ। सर्फेस एरिया अफ द स्पेयरको फर्मुला भन्नु त कसैले? पाई डी स्क्वायर। हजुर, सर्फेस 4 एरिया pi अफ स्पेयर, स्पेयर 4 pi r square हो, के हो त? 4 पाई आर स्क्वायर हो। यो कति दिइरहेछ त मेरो? 36 पाई दिइरहेछ। 36 पाई बराबर 4 पाई आर स्क्वायर लेख्न मिल्यो हो। त्यसपछि के पत्ता लगाऊ भनेको छ त? भोल्युम पत्ता लगाऊ भनेको छ। भोल्युम अफ स्पेयर के हो त? भोल्युम अफ स्पेयरको फर्मुला भन्नु। 4/3 पाई आर क्यूब। 4/3 पाई आर क्यूब हो। पाई पाई काट्यो, 36 डिवाइड बाई 4 इक्वल्स टु आर स्क्वायर हो। 4 कति जा 36? 9 जा हो। 4 9 जा 36 हो। अनि आर इक्वल्स टु रुट अन्डर 9 भयो। रुट अन्डर 9 भनेको कति हो त? 3 सेन्टिमिटर हो। अब यही आरको भ्यालु हालिदिने, 4/3 पाई इन्टु 3 को क्युब। ल कति आउँछ भन्नु त? वान 3.09 सेन्टिमिटर क्युब। ल यति आयो हेर्नु त सबैले। आयो? हजुर सर आयो। ल अर्को क्वेसन लेखौँ। इफ द रेडियस of circular base and height of a cone are 8 centimeter and 18 centimeter, volume of cone is ल इफ द रेडियस अफ द सर्कुलर बेस, रेडियस कति दिइरहेको छ त मेरो? 8 सेन्टिमिटर दिइरहेको छ हो। के को त? कोनको हो यो हो। कोनको रेडियस कति दिइरहेको छ? 8 सेन्टिमिटर दिइरहेको छ। त्यसै गरी हाइट कति दिइरहेको छ त मेरो? 18 सेन्टिमिटर दिइरहेको छ। त्यसो भए भोल्युम अफ द कोन पत्ता लगाऊ। भोल्युम अफ द कोनको फर्मुला भन्नु त। भोल्युम अफ कोनको फर्मुला भन्नुस् त। 1/3 पाई आर स्क्वायर। 1/3 पाई आर स्क्वायर एच हो। अब जस्ट भ्यालु हालिदिनु, 1/3 पाई आर स्क्वायर इन्टु एच। ल हेरौँ त कति आउँछ। 1206.371 सेन्टिमिटर
क्युब आउनुपर्छ। ल आयो, आयो सबैको? आयो कि आएन? आएकोले भनौँ है, आएकोले भनौँ। आइसक्यो सर। ल if the area of base and volume of prism are 75 centimeter square and 750 centimeter cube, what is its height? हो, अब मेरो प्रिजमको दिइरहेको छ हो, प्रिजमको के दिइरहेको छ त एरिया अफ द बेस दिइरहेको छ हो, एरिया अफ द बेस दिइरहेको छ। एरिया अफ बेस कति दिइरहेको छ? 75 सेन्टिमिटर स्क्वायर। अनि भोल्युम कति दिइरहेको छ त प्रिजमको? 750 सेन्टिमिटर क्युब। त्यसो भए हाइट कति हो पत्ता लगाऊ हो। मसँग भोल्युम अफ प्रिजमको फर्मुला के छ त? एरिया अफ बेस इन्टु हाइट हो, एरिया अफ बेस इन्टु हाइट छ हो। मेरो भोल्युम पनि दिइरहेको छ, मेरो एरिया अफ द बेस पनि दिइरहेको, जस्ट हाइट पत्ता लगाइदिनु पर्यो। हाइट बराबर कति भयो त? 750 बाई 75, 75 ए 10 हो। हाइट कति आयो त मेरो? 10 सेन्टिमिटर। आउँछ? आउँछ त भन्नु, आउँछ कि आउँदैन? आउँछ सर। ल नेक्स्टमा जाउँ। total surface area of the hemisphere is dash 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 if radius is 14 सेन्टिमिटर भनेको छ। ल टोटल सर्फेस एरिया अफ हेमिस्फियरको फर्मुला भन्नु त के लेखाएको छु मैले हिजो? टोटल सर्फेस एरिया अफ द हेमिस्फियरको फर्मुला 3 पाई आर स्क्वायर हो, 3 पाई आर स्क्वायर लेखाएको छु। 3 पाई आर मेरो कति दिइरहेको छ त? 14 दिइरहेको छ, मतलब 14 को स्क्वायर। ल सल्भ गरौँ, 3 कति पावर आउँछ? स्क्वायर 3 इन्टु पाई इन्टु 14 को स्क्वायर 1847.256 सेन्टिमिटर स्क्वायर आउनु पर्यो। ल यति आयो कि नै हेरौँ त सबैले। आयो। ल त्यसो भए अर्को क्वेसनमा जाउँ। द radius of the base of a cone is 5 centimeter and slant height is 9 centimeter. The TSA is ल मेरो कोन हेरौँ है, यो मेरो कोन हो भने हो, यो मेरो कोन हो भने यसलाई के भनिन्छ त? यसलाई रेडियस भनिन्छ हो, यसलाई रेडियस भनिन्छ। अनि यसलाई के भनिन्छ त? हाइट अफ कोन भनिन्छ हो। अनि यो जुन छ यसलाई के भनिन्छ त? स्ल्यान्ट हाइट भनिन्छ है। जुन इन्क्लाइन्ड फर्ममा छ हो, जुन ढल्केर बसिरहेको छ त्यसलाई के भनिन्छ त? स्ल्यान्ट हाइट भनिन्छ है। हाइट अफ कोनलाई एचले जनाउने हो, स्ल्यान्ट हाइटलाई एलले जनाउने, त्यसै गरी रेडियसलाई आरले जनाउने भयो है। रेडियस अफ द बेस अफ द कोन कति दिइरहेको छ त? मेरो 5 सेन्टिमिटर दिइरहेको छ। त्यसै गरी स्ल्यान्ट हाइट कति दिइरहेको छ त? मेरो 9 सेन्टिमिटर दिइरहेको छ। स्ल्यान्ट हाइट भनेको के भने त? मैले एल भने हो।
एल बराबर कति दिइरहेको छ त 9 सेन्टिमिटर दिइरहेछ। त्यसो भए टोटल सर्फेस एरिया अफ द कोन पत्ता लगाऊ भन्यो हो। टोटल सर्फेस एरिया अफ द कोन के हो भन्दाखेरि पाई आर आर प्लस एल। हिजो हामीले यो फर्मुला लेखेको थिएनौँ, यो लेखौँ है। हिजो फर्मुलाको ठाउँमा यो लेखौँ। टिएसए अफ द कोन के हो त पाई आर आर प्लस एल हो है। पाई हालौँ, आर हालौँ हो, फेरि आर हालौँ, फेरि एल हालौँ। ल कति आउँछ भनौँ। टू 109.9 सेन्टिमिटर स्क्वायर भनेको 220 सेन्टिमिटर स्क्वायर। ल आयो यति। यसलाई चाहिँ हाइट भनिन्छ, यसलाई याद गरौँ। यसलाई स्ल्यान्ट हाइट भनिन्छ। अनि यो त मेरो रेडियस त भइ नै हाल्यो। ल भयो। हजुर भयो। ल त्यसपछि a cone whose radius if base is 7 centimeter, volume is 1232 centimeter cube, what is its height हो। मेरो के दिइरहेछ त कोन दिइरहेछ हो, जसको रेडियस छ, रेडियस अफ द बेस छ। रेडियस अफ द बेस कति दिइरहेछ 7 सेन्टिमिटर हो। अनि भोल्युम कति दिइरहेछ 1232 सेन्टिमिटर क्युब। भोल्युम कति दिइरहेछ 1232 सेन्टिमिटर क्युब। त्यसो भए हाइट पत्ता लगाऊ। भोल्युम अफ कोन के हो त मेरो 1/3 पाई आर स्क्वायर एच इक्वल्स टु 1232 हो। 1/3 पाई आर भनेको 7 स्क्वायर इन्टु हाइट इक्वल्स टु 1232 भयो हो। एच इक्वल्स टु 1232, 3 माथि गयो अनि पाई इन्टु 7 स्क्वायर आयो। ल भन्नु त एचको भ्यालु कति आउँछ। वन टू 32 इन्टु 3 डिभाइड बाई पाई इन्टु 7 को स्क्वायर 24 आउँछ। 24 सेन्टिमिटर आयो। आयो आयो कि आएन। Yes, sir. ल वाट इज द circumference of a circle whose area is 100 pi हो। अब हेरौँ वाट इज द सर्कमफ्रेन्स अफ द सर्कल सोधेको छ। सर्कमफ्रेन्स अफ द सर्कल सोधेको छ हो। सर्कमफ्रेन्स अफ द सर्कल के हो त भनौ त। सर्कमफ्रेन्स अफ सर्कलको फर्मुला 2 पाई आर। 2 पाई आर हो। 2 पाई आर पत्ता लगाऊ भनेको छ हो। जसको एरिया के दिइरहेछ त 100 पाई दिइरहेछ। एरिया अफ द सर्कल के हो। एरिया अफ सर्कलको फर्मुला पाई आर स्क्वायर। पाई आर स्क्वायर इक्वल्स टु 100 पाई। पाई आर स्क्वायर इक्वल्स टु 100 पाई हो। पाई पाई काट्यो, आर स्क्वायर इक्वल्स टु 100। आर इक्वल्स टु रुट अन्डर 100। रुट अन्डर 100 भनेको कति हो त 10 हो। रेडियस कति रहेछ त 10 सेन्टिमिटर रहेछ। 2 पाई इन्टु 10। ल गर्नु त कति आउँछ भ्याल्यु। अब अप्सनमा मेरो 20 पाई दिइरहेछ। 20 पाई पनि दिन सक्यो र यसलाई सल्भ गरेर पनि दिन सक्यो हो। 62.83 जुन अप्सनमा दिएको हुन्छ त्यही लाउने हो। सल्भ गर्न दिएको छैन भने 20 पाई मात्र लेखिदिने, सल्भ गर्न दिएको छ भने 62.83 लेख्ने। ल
ठिक छ। अर्को हेरौँ, वाट इज द एरिया अफ सर्कल, एरिया अफ सर्कल कति हो, हुज सर्कमफ्रेन्स इज पाई। एरिया अफ सर्कल चाहिँ कति हो जसको चाहिँ सर्कमफ्रेन्स चाहिँ पाई भनेको छ। सर्कमफ्रेन्स पाई भनेको के भयो त, 2 पाई आर बराबर कति भयो त मेरो, पाई भयो हो। पाई पाई काटे बाँकी भयो आर इक्वल्स टु 1/2, रेडियस कति आयो त 1/2 आयो। त्यसो भए एरिया अफ सर्कलको फर्मुला के भयो त मेरो, पाई आर स्क्वायर भयो। पाई इन्टु आर भनेको 1/2 को होल स्क्वायर हो। पाई इन्टु 1 डिभाइड बाई 4 भनेको पाई/4 चाहिँ मेरो के रहेछ, एरिया अफ द सर्कल रहेछ। पाई/4 नै अप्सनमा दिएको छ, त्यही भएर पाई/4 नै राखौँ। यदि सल्भ गरेर दिएको छ भने सल्भ गरेर राखौँ। ठिक छ। ल यतिसम्म कन्फ्युजन छ त कसैलाई? छैन सर। ल एउटा अब लास्ट क्वेसन गरौँ यो लेसनको। जस्ट के रहेछ त यो लेसनमा, जस्ट फर्मुलाहरू दौडाए पुग्छ, कण्ठ गरे पुग्छ हो। द भोल्युम अफ अ राइट circular cone of height 24 cm is 1232 centimeter cube. Its curved surface area is, oh ल हेरौँ है, द भोल्युम अफ अ राइट सर्कुलर कोन, मेरो कोन छ हेरौँ, यो मेरो के छ त, कोन छ हो। यो मेरो के भनेको थिएँ त मैले, हाइट भनेको थिएँ हो। यो मेरो के हो त, रेडियस भनेको थिएँ। अनि यो मेरो के भनेको थिएँ त, स्ल्यान्ट हाइट भनेको थिएँ हो। द भोल्युम अफ अ राइट सर्कुलर कोन अफ हाइट 24 सेन्टिमिटर, हाइट कति दिइरहेको छ मेरो, 24 सेन्टिमिटर दिइरहेको छ हो। अनि भोल्युम कति दिइरहेको छ त मेरो, भोल्युम अफ कोन कति दिइरहेको छ, 1232 सेन्टिमिटर क्युब दिइरहेको छ। भोल्युम अफ कोनको फर्मुला के हो त, 1/3 पाई आर स्क्वायर एच इक्वल्स टु 1232 आयो हो। 1/3 पाई इन्टु रेडियस पत्ता लगाउनु पर्यो हो। हाइट मेरो कति दिइरहेको छ, 24 दिइरहेको छ, इक्वल्स टु 1232 भयो हो। आर स्क्वायर इक्वल्स टु कति हुन्छ त, 1232, 3 ले क्रस मल्टिप्लाई गर्यो, मुनि बाँकी के रह्यो त, पाई इन्टु 24 रह्यो हो। आर स्क्वायर बराबर कति आउँछ, 49 आउँछ, सल्भ गरेर हेर्नु हो। आर इक्वल्स टु रुट अन्डर 49 भनेको कति हो त, रेडियस भनेको कति आयो मेरो, 7 सेन्टिमिटर आयो हो। मेरो रेडियस कति आयो त, 7 सेन्टिमिटर आयो। त्यसो भए कर्भ सर्फेस एरिया अफ द कोन पत्ता लगाऊ। कर्भ सर्फेस एरिया अफ द कोन पनि लेख्नु पर्यो है तपाईँले हिजोको फर्मुलामा। सर्फेस एरिया अफ द कोनको फर्मुला के हो त मेरो, पाई आरएल हो है। पाई आरएल हो, पाई मलाई थाहा नै छ, आर मैले पत्ता लगाएँ कति, 7 सेन्टिमिटर। एल भनेको के हो त मेरो, स्ल्यान्ट हाइट हो। स्ल्यान्ट हाइट छैन हो। अब मैले स्ल्यान्ट हाइट पत्ता लगाउनु पर्यो। अब हेर्नु है, राइट एङ्गल ट्रायङ्गल भनेको छ, राइट एङ्गल ट्रायङ्गल भनेको छ भने मेरो पाइथागोरस थ्योरम छ। पाइथागोरस थ्योरमको फर्मुला भन्नु त, पाइथागोरस थ्योरम याद छ, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर। यो मेरो बेस हो, यो मेरो पर्पेन्डिकुलर हो, यो मेरो के हो त, हाइट हो। अनि यही हाइट भनेको के हो त, स्ल्यान्ट हाइट हो। यही पर्पेन्डिकुलर भनेको के हो त, यो वाला हाइट हो 24 हो। अनि यही बेस भनेको के हो त, रेडियस हो, 7 हो। अब भ्यालु हालिदिउँ, एल स्क्वायर इक्वल्स टु पी भनेको 24 स्क्वायर, अनि बी भनेको 7 को स्क्वायर। एल स्क्वायर इक्वल्स टु सल्भ गरेर हेर्नु कति आउँछ त, यो 625 आउँछ। अनि एल इक्वल्स टु रुट अन्डर 625, अनि यो भनेको कतिको रुट हो त, 25 सेन्टिमिटरको रुट हो।
अब ल भ्यालु हालिदिउँ 25 कति आयो त यो 550 सेन्टिमिटर स्क्वायर आउँछ ल ल आज पढेकोमा कसैलाई कन्फ्युजन छ त भन्नु त आज पढेकोमा कसैलाई कन्फ्युजन छ छैन सर